हेलो साथीहरु, नमस्कार। म नवीन कुमार सिंह। तपाईहरुको माझमा पुनः आज सती प्रथाको बारेमा निबन्ध लेखेर ल्याइसकेछु। तपाईहरु ध्यान दिएर सुन्नु होला। सती प्रथा भनेको के हो त? सबभन्दा पहिला हामी यो बुझ्छौं, आफ्नो पतिको चितामा पत्नी पनि जिउँदै जल्नु पर्ने कुप्रथालाई सती प्रथा भनिन्छ। प्राचीन कालदेखि नै प्रचलित यो प्रथा सुरु सुरुमा केवल क्षेत्रीय जातिको शाही परिवारमा मात्र सीमित थियो, जुन आफ्नो इच्छाले गर्ने कार्य थियो, जसलाई साहस र वीरताको रूपमा मानिन्थ्यो। तर पछितिर यो प्रथा तल्लो जातिमा पनि प्रचलनमा आयो, जुन पछि गएर जबरजस्ती सती जान बाध्य गराइयो। यो प्रथा सुरुमा आफ्नो राजाको शत्रुबाट हार भएपछि बलात्कारित र प्रताडित हुनबाट बच्नको लागि पतिसँगै आफूलाई पनि जलाएर सती जाने गर्थे। यो प्रथा प्राचीन कालदेखि नै नेपाल र भारतमा प्रचलित थियो। यो प्रथालाई भारतमा सन् 1861 कानूनद्वारा बन्देज गरिएको थियो भने नेपालमा सती प्रथालाई चन्द्र शमशेरले 1977 सालको आषाढ 25 गते नियम कानून बनाएर सती प्रथालाई अन्त गरेको थियो। साथीहरू, तपाईँ मेरो भिडियोलाई मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई मेरो भिडियो राम्रो लागिरहेछ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई तपाईँ आफ्नो साथीमाझमा सेयर पनि गरिदिनुहोस्। सुरुमा अघि अन्धविश्वासीहरूले विरोध गरे पनि पछितिर यो प्रथा सधैँको लागि अन्त्य भएर गए। योभन्दा पहिला धेरै सुधारवादी राजाहरू भए पनि उनीहरूले धर्मको नाममा सती प्रथाको उन्मूलन अन्त्य गर्न चाहेन। कानुनी रूपमा सती प्रथालाई रोक्न अगाडि बढ्ने राणाहरू हुन् विक्रम सम्वत 1910 जङ्गबहादुर राणाले सती प्रथालाई निरुत्साहित गर्न केही सुधारात्मक ऐन बनाए। उनले आफ्नो पालामा 16 वर्षको मुनिको विधवा वा 16 वर्ष नपुगेको छोराको आमालाई सती जान नपर्ने नियम बनाए। 5 वर्षभन्दा मुनिको छोरीको आमा वा 2 बढी लागेको लोग्नेको स्वास्नी भएमा पनि सती जानु नपर्ने नियम बनाए। गर्भवती र सुत्केरी अवस्थामा पनि सती नजानुपर्ने नियम बनाए। सम्भावित विधवाको महिला वा कसैले जबरजस्ती सती जान कर लगाएको थाहा पाएमा 6 कैद र सबै कुरा हरण हुने भयो, यानि कि कैद र सर्वस्व हरण हुने भयो। सती जाने महिला ब्राह्मण भएमा जन्म कैद र अन्य भएमा सर्वस्व यानि कि सबै कुरा हरण गरी मृत्युदण्ड दिने कानुन बनायो। त्यसबाट केही नेपाली विधवाले मात्र राहत पाए, तर अरू विधवालाई सती जानु परिरहे थियो, जसलाई चन्द्र शमशेरले अन्त्य गरियो।
सती प्रथामा जिउँदै जल्नु पर्ने भएकोले जलिरहदा महिलाहरू ठुलो ठुलो स्वरमा कराउने गर्थे, जसलाई मत्थर पार्न ठुलो ठुलो बाजाहरू बजाइन्थ्यो। आगोको राप सहन नसकेर सतीहरू भाग्ने पनि गर्थे, तर सतीलाई समाएर अथवा समातेर फेरि चितामा जलाइन्थ्यो। सती जान नमान्ने विधवालाई अभिभावकले जबरजस्ती सती पठाउँथे। भारतमा यो प्रथा प्राचीन कालमै सुरु भएको र नेपालमा लिच्छवी कालमा प्रवेश भारतबाट भएको मानिन्छ। हेलो साथीहरू, तपाईँले यो भिडियो मेरो हेर्नुभयो र म यस्ता विभिन्न कुप्रथाहरूमाथि भिडियो बनाएको छु। सती प्रथा, दाइजो प्रथा, त्यसै गरी देउकी प्रथा गरी म अन्य धेरै प्रथा कुप्रथाहरूमाथि भिडियो बनाइरहेको हुन्छु, जुन तपाईँहरू अवश्य हेर्नुहोला एकचोटि। र यदि तपाईँलाई मेरो भिडियो राम्रो लागिरहेछ भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईँ आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद। फेरि म अर्को भिडियो कुप्रथामाथि बनाउनेछु, छाउपडी प्रथा अथवा अन्य कुनै पनि कुप्रथामाथि बनाउनेछु, जुन तपाईँहरू हेरिदिनुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।